तपाईले स्क्रिन देख्नुभयो? देखियो सर। ल यो स्क्रिन हिजोको नै स्क्रिन हो। हामीले अब हिजोबाट नै कन्टिन्यू गर्नुपर्ने हो। 7 वा 8 को एउटा भनिदिनु न। यस्तो गरेर हुँदैन। त्यो 8 अनि त्यसपछि 10 भन्दा पछाडि पनि अलिकति 2-4 क्वेशन अगाडि बढाउँ अनि त्यसपछि सोलुसनको पार्टमा जाँदा हुँदैन? ल अब हामी हिजो यहाँ पढेको कुराहरू जस्तो हिजो सुरु गरेको टी टेस्ट हो। तपाईहरुले दिमागमा राख्नुपर्ने भनेको when sample size is less than 30 then we can use टी टेस्ट भन्ने कुरा हिजो तपाईले दिमागमा राखिसक्नुभयो। त्यो भित्र तीनटा एप्रोच। पहिलो एप्रोच सिंगल मिन टेस्ट। सिंगल मिन टेस्टलाई हामी हिजो सकाइसक्यौं। अब त्यो सिंगल मिन टेस्टमा के गर्ने भन्ने तपाईले अब हिजोको क्लासलाई एकचोटी हेर्नुपर्ने हुन्छ यदि नबुझेको भए। अब आज हामी डिफरेन्स अफ टु इन्डिपेन्डेन्ट मिन टेस्टमा जानुपर्ने हो। तर बीचैमा त्यहाँ के क्वेशनहरु रहेछन् मैले एक्सरसाइज हेर्दै गर्दा भने त्यहाँ कन्फिडेन्स इन्टरभल निकाल्ने क्वेशनहरु 5-7 वटा राखेको रहेछ। कन्फिडेन्स इन्टरभल भन्नाले जस्तो हामी 95% कन्फिडेन्स लेभल हुँदै गर्दा 5% सिग्निफिकेन्ट लेभल भन्छौं नि। हो त्यो 5% लाई फ्याङ्दै गर्दा 95% एरिया भनेको कति भ्यालुबाट कति भ्यालुसम्म पर्छ त? हो त्यो कन्फिडेन्स इन्टरभल पनि निकाल्न यहाँ सिकाएको रहेछ। त्यसकारण अब मैले आजको क्लास चाहिँ पहिलो पार्ट कन्फिडेन्स इन्टरभल अनि भ्यायौं भने दोस्रो पार्ट बल्ल डिफरेन्स अफ टु इन्डिपेन्डेन्ट मिन अनि यो भित्रैको अझ तेस्रो पार्ट के रहन्छ प्योर टी टेस्ट फर द डिफरेन्स अफ टु मिन। हामीले फोकस गर्नुपर्ने यो तीनवटा टपिक हो। अब यहाँ क्वेशन अझै एउटा टपिकको पनि रहेछ। त्यसमा यो कोरिलेसन कोएफिसिएन्ट टेस्ट भनेर पनि लास्टका 5-7 वटा क्वेशन राखेको रहेछ। भनेपछि अझै यसमा 4 वटा पार्ट बनाए ठिक हुँदो रहेछ हाम्रो एक्सरसाइज अनुसार। तर हाम्रो कोर्स सब्जेक्ट अनुसार यो तीनवटा टपिक्सलाई फोकस गर्ने भनेको छ। अब त्यो बुकमा राखेको हुनाले त्यो लास्टको पार्ट पनि हामी पढ्छौं। त्यसो भने अब आज हामी यो तीनवटा टपिक्स भन्दा बाहिर कन्फिडेन्स इन्टरभलको पार्टमा पुग्नु छ। कन्फिडेन्स इन्टरभल पनि हिजोको कुरा जानेका छौं भने आजलाई गाह्रो छैन। त्यसकारण अब आजको पार्टमा जाउँ। हेर्नुस् है कन्फिडेन्स लिमिट इन एस्टिमेटिङ पपुलेसन मिन फर स्मल स्याम्पल भन्यो। अब लार्ज स्याम्पलको लागि अर्थात जुनसुकै स्याम्पलको लागि तपाईहरु एस्टिमेसन पढ्ने बेलामा कन्फिडेन्स इन्टरभल भनेर निकाल्नु भएको थियो। यो पनि त्यहीको पार्ट हो। अब त्यहाँनेर स्मल स्याम्पल लार्ज स्याम्पल भनेर पढ्नु भएको थिएन। अहिले यहाँ 30 भन्दा सानो आएको केसमा कसरी कन्फिडेन्स इन्टरभल निकाल्न सकिन्छ भन्ने कुरा टी टेस्टमा मात्र। तपाईलाई कहिलेकाहीँ त्यो एक्जाममा आएको मैले क्वेशन कलेक्सन हेर्दै गर्दा पनि obtain its confidence interval अर्थात obtains it range भनेर रहेछ के। अब त्यो रेन्ज भन्नाले खास अप्पर लिमिट माइनस लोअर लिमिट हो। तर अब बुकको अनुसार अथवा त्यो क्वेशनमा त्यो मोडल क्वेशनको दिएको सोलुसन अनुसार रेन्ज भनेको पनि उही लोअर लिमिट कमा अप्पर लिमिट बनाएर एउटा इन्टरभल मात्र निकालेर छोडेको छ। त्यो इन्टरभललाई नि कन्फिडेन्स इन्टरभल अथवा फिडुसियल लिमिट भनिन्छ। त्यो निकाल्ने प्रोसेस यो स्लाइडमा तपाईहरु देखिराख्न चलाउनुस् है। यहाँ के रहेछ यो अब सब तपाईले याद गर्नुपर्ने कुराहरु यहाँ 2-4 वटा सिम्बलहरु याद नगरे त हामी अगाडि बढ्नै सक्दैनौं। त्यो सिम्बलहरु याद गर्नको लागि अब यहाँ के छ भने सबभन्दा फर्स्टमा कन्फिडेन्स इन्टरभल अथवा फिडुसियल लिमिट यो जे भने पनि कन्फिडेन्स इन्टरभल भन्छ फिडुसियल लिमिट भन्छ। यसको फर्मुला यस्तो छ x बार प्लस और माइनस t अल्फा df इन्टु स्ट्यान्डर्ड एरर अफ x बार भन्छ। हेर्नुस् है यो पहिलो स्याम्पल मिन त्यहाँ दिएको हुनु पर्यो। स्याम्पल मिन हिजो हामी पढेको टेस्टमा स्याम्पल मिन दिएको थियो। त्यसमा प्लस र माइनस भनेको छ है। तपाई अप्पर लिमिट निकाल्नको लागि जसलाई x अप्पर लिमिटलाई x u भन्छ यसको अप्पर लिमिट निकाल्नको लागि x बारमा प्लस गर्ने के प्लस गर्ने भन्दाखेरि t अल्फा df भनेको यो त हामी हिजो एक्सप्लेन गरिसक्यौं। त्यो टेबुलेटेड भ्यालु निकाल्ने बेलामा तपाईहरुको एप्रोच के हुनु पर्थ्यो भन्दाखेरि एउटा अल्फा पनि थाहा हुनु पर्यो, अर्को डिग्री अफ फ्रीडम पनि थाहा हुनु पर्यो, अनि त्यसरी कुन चाहिँ टेल टेस्ट हो, टु टेल टेस्ट हो कि वन टेल टेस्ट हो त्यो थाहा पाइसकेपछि बल्ल टेबल हेर्न सक्नुहुन्थ्यो। हो यो टेबुलेटेड भ्यालु भनेको है। यो
यो टी अल्फा डिएफ भनेको टेबलमा हेर्ने भ्यालु इन्टु यसमा के थप्दिने भन्दाखेरि स्ट्यान्डर्ड इरर थप्ने अरे। एसई एक्स बार भनेको स्ट्यान्डर्ड इरर हो। यो यसरी थप्यो भने बल्ल के आउँछ, यो अप्पर लिमिट आउँछ। अब यसैको ठाउँमा यो प्लसको ठाउँमा यदि माइनस भयो भने के हो, लोअर लिमिट आउँछ। अब एक्स यल कसरी निकाल्ने भन्दाखेरि यही प्लसको ठाउँमा माइनस राखिदिने हो भने के हुन्छ, एक्स बारमा टी अल्फा डिएफ इन्टु एसई एक्स बार गर्ने हो भने प्लस गरे लोअर अप्पर लिमिट, माइनस गरे लोअर लिमिट आउँछ भन्ने हाम्रो आजको एप्रोच। अप्पर लिमिट र लोअर लिमिट कसरी पत्ता लगाउने, यो यहाँ प्रष्ट लेखेको छ। एक्स बार प्लस और माइनस यहाँ दुइटै राखिएको छ है। प्लस लियौँ भने अप्पर लिमिट अनि माइनस लियौँ भने लोअर लिमिट। अब तपाईँ टी अल्फा डिएफ निकाल्ने, हिजो टेबुलेटेड भ्यालु जसरी हेरेका थियौँ त्यसरी हेर्ने। अनि स्ट्यान्डर्ड इरर अफ एक्स बार, हिजो पनि स्ट्यान्डर्ड इरर डिफरेन्स अपन स्ट्यान्डर्ड इरर भनेको थियौँ नि, अथवा स्ट्यान्डर्ड इरर भनेको क्यापिटल एस भयो, क्यापिटल एस अपन अन्डर रुट एन, स्मल एस भयो भने स्मल एस अपन अन्डर रुट एन माइनस 1 भनेर हिजो हामीले यो कुरा पनि लेखेका थियौँ। त्यसो भने अब हामीले स्ट्यान्डर्ड इरर अफ एक्स बार पनि निकाल्न सक्छौँ अनि टी अल्फा डिएफ पनि निकाल्न सक्छौँ। एक्स बार क्वेसनमा आफै एभाइलेबल हुन्छ भनेपछि अब कन्फिडेन्स लिमिट अथवा के अरे कन्फिडेन्स इन्टरभल अथवा फुडिसियल लिमिट निकाल्नलाई हामीलाई गाह्रो पर्ने छैन। तर यहाँ भने एउटा कुरा याद गर्नुपर्ने के हुन्छ भने, जस्तो हामीलाई टेस्ट गर भनेको बेला त नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस अनि टेस्ट स्ट्याटिस्टिक्स, त्यस्तै गरी टेबुलेटेड भ्यालु अनि कन्क्लुजन यतातिर यसरी जान्थ्यौँ भने कन्फिडेन्स इन्टरभल मात्र निकाला भनेको केसमा तपाईहरुलाई यसरी अल्टरनेटिभ हाइपोथेसिस के हो भन्ने कुरा थाहा नहुन पनि सक्छ क्या हो। त्यति बेला अल्टरनेटिभ हाइपोथेसिस तपाईहरु थाहा नभएको केसमा सधैँ टु टेल टेस्ट नै प्रयोग गरिन्छ भनेर तपाईहरुको बुकमा लेखिदिएको छ। यो कन्फिडेन्स इन्टरभल निकाल्ने केसमा मात्र है। कुन फर्मुला लगाउने त तपाईहरु यो टेबुलेटेड भ्यालु हेर्नुपर्छ नि। यो जस्तो माथि टेस्ट गरेर भनेको छैन, कन्फिडेन्स इन्टरभल मात्र निकाल्न भनेको छ। निकाल्न भनेको बेलामा टेबुलेटेड भ्यालु कसरी निकाल्ने त, किन टेबुलेटेड भ्यालुमा त 1 टेल टेस्ट 2 टेल टेस्ट चाहिन्छ नि टेबुलेटेड भ्यालु निकाल्ने बेलामा हो। त्यति बेला यदि प्रश्न छुटिएको छैन, टेस्ट गर्न भनेको छैन भने हामी 2 टेल टेस्टको टेबल हेर्छौं भनेर भनिएको छ है। यहाँ यो एक सेन्टेन्स लेखेको त्यही, अनलेस पोइन्टिङ आउट 1 टेल अर 2 टेल, 1 टेल अथवा 2 टेल कुनै पनि पोइन्टिङ आउट क्वेसनमा गर्ने कन्डिसन नभएको केसमा हामीले केलाई प्रयोग गर्छौं भन्दाखेरि 2 टेल टेस्टलाई प्रयोग गरेर टेबल हेर्ने बेला 2 टेल टेस्टको टेबल हेर्छौं भनेको है यो। किनकि त्यो माथि नलाइदिस अल्टरनेटिभ नबनाइकिन सिधै अल्ट के हुन्छ, यो कन्फिडेन्स इन्टरभल मात्र सोध्यो भने एकपटक तपाईलाई मोडल क्वेसनमा पनि राखिदिएको रहेछ, माथि टेस्ट गरेर भनेको छैन, कन्फिडेन्स इन्टरभल मात्र निकाल भनेको छ के हो। त्यति बेला तपाई 1 टेल 2 टेल भन्दा पनि सिधै 2 टेलको टेबल हेर्न पाउनुहुन्छ भन्न खोजेको हो। यस पछाडि अब यहाँ डिग्री अफ फ्रिडम भनेको त तपाईले हिजै पत्ता लगाइसक्नु भएको छ, n-1 हो। डिग्री अफ फ्रिडम भनेको स्याम्पल साइज -1 हो। अनि त्यसपछि सिग्निफिकेन्ट लेभल भनेको त एज युजुअल दिएको छ भने दिएको छ, छैन भने 5%। अनि स्ट्यान्डर्ड इरर अफ एक्स बार भनेको क्यापिटल एस हामीले क्याल्कुलेट गरेर निकाल्यौं, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भन्यो भने त्यो अपन अन्डर रुट n, अथवा क्वेसनमा आफै एभाइलेबल छ भने त्यसलाई स्मल एस भन्ने मानिन्थ्यो, त्यो पनि अन्डर रुट n-1 भनिन्थ्यो। अब त्यो स्मल एस भनेको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन जुन गिभन छ, अनि n भनेको स्याम्पल साइज, क्यापिटल एस भनेको कसरी निकाल्ने भन्ने कुरा यो क्यापिटल एस स्क्वायर निकालेपछि एस त त्यसै निकाल्न सकिहाल्यो नि भयो। यिनी हिजै लेखेका फर्मुलाहरू हुन्। यो तपाईहरु के अरे क्वेसन नम्बर 9 सेन गर्दाखेरि बीच-बीचमा फर्मुला प्रयोग गरिसक्नु भएको छ, यो एस निकाल्ने फर्मुला। अनि त्यसपछि मैले अघि भनेको कुराहरू एक्स यु भनेको त एक्स बार प्लस टी अल्फा डिएफ इन्टु एस एक्स बार, ए बीचको प्लसलाई मात्रै राखे, यो के भयो अप्पर लिमिट, अनि माइनसलाई राख्यो भने लोअर लिमिट। अब यसमा व्यवहारिक रूपमा यस्तो गरेको छ है, यो एक्स यु र एक्स एल आयो भने एक्स एल कमा अनि एक्स यु हो। यसैलाई रेन्ज भने पनि कन्फिडेन्स इन्टरभल भने पनि यो एउटा लोअर लिमिट कमा अप्पर लिमिट गर्नुभयो भने यो लिमिटलाई हामी के भनिन्छ, फुडिसियल लिमिट अथवा कन्फिडेन्स इन्टरभल अथवा रेन्ज मात्रै भनेको भए पनि यति नै निकाल्न छोडेको छ है बुकले। हुन रेन्ज भनेको एक्स यु माइनस एक्स एल, यसको डिफरेन्स भन्ने बुझिन्छ। हुँदाहुँदै पनि यो एक्सरसाइजमा व्यवहारिक रूपमा रेन्ज भन्नाले कतिदेखि कतिसम्म पर्छ त भन्ने निकालिदिएपछि, जस्तो 95% कन्फिडेन्स लेभल भनेको थोरैमा कतिसम्मलाई भ्यालिड हुने, धेरैमा कतिसम्मलाई भ्यालिड हुने, ती भ्यालुहरू पत्ता लगाउनुहोस् भनेको। त्यही भएर यो तपाईँ स्लाइडलाई अब तपाईँ नेग्लेक्ट गर्न सक्नुहुन्न।
यो स्लाइड बिना अबका 4-5 वटा क्वेसनहरु अथवा कन्फिडेन्स इन्टरभल निकाल्न सकिदैन। अब यो स्लाइडका फर्मुलाहरु तपाईले याद गर्नु पर्यो। यहाँ फर्मुला याद गर्ने भनेको एउटा टेबुलेटेड भ्यालु निकाल्ने कसरी, अर्को स्ट्यान्डर्ड एरर, यदि दुईटा कुरा सम्झनु भयो भने त अनि x बार प्लस अर माइनस t अल्फा df इन्टु स्ट्यान्डर्ड एरर अफ x बार हो, यति याद गर्नुस्। अब त्यसपछि हामीलाई गाह्रो पर्ने छैन। अब यो तपाईहरु नोट गरिसक्नु भएको छ पक्का पनि। अनि दोस्रोमा जाउँ। अब यसको एउटा एक्जाम्पल हेरौँ न त। अब त्यसको एक्जाम्पल हेर्दै गर्दा तपाईहरुको क्वेशन नम्बर 10 नै हो यो। जस्तो 9 सम्म हिजो हामी पढेका थियौं। अब क्वेशन नम्बर 10 पढ्नु भयो भने ठ्याक्कै यही क्वेशन छ जसमा क्वेशन नम्बर 9 सम्मको पहिलो पार्ट छ अनि कन्फिडेन्स लिमिट पनि निकाल्न भनेको छ। त्यसैले दुईटै पार्ट भएको क्वेशन हो जसमा क्याल्कुलेटेड भ्यालु निकाल्नु पर्ने छ। त्यो भने यो अलि थोरै लामो पनि छ। अब यहाँ दिएको हेर्नुस्, अ र्यान्डम स्याम्पल अफ 10 boys has the following IQs 30, 70, 120 यसरी 70, 121, 10 गर्दै 98 सम्म यी भ्यालुहरु आफै दिएको छ। Do these data support the assumption of population mean IQ of 100 भनेर क्वेशन मार्क दियो। के यो पपुलेसन स्याम्पल पपुलेसन एजुम्सन पपुलेसन मिन 100 के यो डाटाले सपोर्ट, यो स्याम्पल डाटाले पपुलेसन एजुम गरिएको पपुलेसन मिन 100 लाई सपोर्ट गर्छ भनेर क्वेशन सोध्यो। सपोर्ट गर्छ भनेपछि अब के म्यु इक्वल टु 100 भनेको ठीक हो भनेर क्वेशन सोधेको कि भनेपछि नल आइफिस यहाँ म्यु इक्वल टु 100 हुन्छ भन्ने कुरा यो सेन्टेन्सबाट बुझिन्छ। Find the reasonable range in which most of the mean IQ value of the sample of 10 boy lie भन्यो। अब त्यसो भने यहाँ त यो स्याम्पलको संख्या कति 10 दिएको रहेछ। अब त्यो 10 स्याम्पल लिँदै गर्दाखेरि अब यसको कन्फिडेन्स इन्टरभल कति भ्यालुदेखि कति भ्यालुसम्म 10 जनाको लिएको 10 जनाको डाटा लिँदै गर्दा कति भ्यालुसम्म कति भ्यालुबाट कति भ्यालुसम्म भ्यालिड हुन्छ त भनेर यसले लास्टमा चाहिँ यो कन्फिडेन्स इन्टरभल सोध्यो। त्यसकारण अब यहाँ म्यु भनेको 100 लाई टेस्ट गर्नु छ। त्यसकारण यो एजुम पपुलेसन मिन हो, म्यु इक्वल टु 100 जसलाई नल आइफिस लेख्ने बेला काम लाग्छ। यो स्याम्पल साइज 10 छ। अब यसपछि हाम्रो काम के हुन्छ भन्दाखेरि क्यापिटल एस ननिकालेसम्म अगाडि जान सक्दैनौँ। त्यसकारण अब क्यापिटल एस कसरी निकाल्ने भन्नेतिर जानुपर्छ। यहाँ यो दिएको त डाटाहरु हुन्। अब टेबल बनाएर अगाडि जानुपर्छ ल नि। जस्तो सुरुमा दिएको याक्सहरु छ। अब तपाईले भ्यालु निकाल्नु पर्यो। भ्यालु निकाल्दा मैले डाइरेक्ट मेथड गएँ, के रे सर्टकट मेथड गएँ। बीचको एउटा कुनै नम्बरलाई एजुम गरेर घटाएर निकालेको भ्यालुलाई हामी डी भन्छौं। त्यो डी निकालेर जाँदै गर्दाखेरि एक्स बार भनेको समेसन डी बाइ एन प्लस एजुम मिन ए हुन्छ। ए भनेको के हो 80 हो। यो एजुम मिन क्यापिटल ए भनेको 80 हो। अनि त्यसरी अथवा तपाईको आफ्नो तरिकाले जान्नुस् समेसन एक्स बाइ एन गरे पनि हुन्छ। समेसन एक्स बाइ एन गरे पनि यति नै आउँछ। अनि त्यस्तै गरी एस स्क्वायर भनेको 1/n-1 समेसन डी स्क्वायर माइनस समेसन डी बाइ एन को होल स्क्वायर अथवा यसको ठाउँमा तपाई समेसन एक्स स्क्वायर माइनस समेसन एक्स को होल स्क्वायर बाइ एन पनि लगाउन सक्नुहुन्छ। यी जो दुई तीनटा फर्मुला थिए त्यो मध्येको एउटा प्रयोग गरेको यहाँ। अनि यसरी निकाल्दै गर्दा तपाई क्यापिटल एस 14.03 निकाल्नु भयो। एक्स बार भनेको त्यहाँ 97.2 आयो। यसपछि अब हामीलाई के सोचेको छ पहिला टेस्ट पनि गर भनेको छ अनि कन्फिडेन्स लिमिट पनि निकाल भनेको छ कि टेस्ट गर्ने क्वेशन नम्बर 1 देखि 9 सम्म जसरी गर्नुभयो त्यसरी गर्नु पर्यो। त्यसको लागि नल आइफिस मान्नुहुन्छ म्यु इक्वल टु 100 अर्थात पपुलेसन मिन आइक्यू 100 छ भन्ने कुरा सत्य हो भन्ने कुरा मान्नुहुन्छ। त्यसपछि त्यहाँ कम्पेरेटिभ बोर्ड छैन हैन, त्यसैले त्यो कुरा ठीक हैन अथवा म्यु इज नट इक्वल टु 100 दैट इज पपुलेसन मिन आइक्यू इज नट 100 भनेर मान्नुहुन्छ। अब टेस्ट स्ट्याटिस्टिक्स एक्स बार माइनस म्यु अर्थात डिफरेन्स बाइ स्ट्यान्डर्ड एरर भन्ने थियो। डिफरेन्स भनेको स्याम्पल मिन माइनस पपुलेसन मिन अपन स्ट्यान्डर्ड एरर। स्ट्यान्डर्ड एरर भनेको यहाँ क्यापिटल एस हामीले निकालिएको थियो। त्यसो भने क्यापिटल एस अपन अन्डर रुट एन भनेर तपाई के रे डिफरेन्स बाइ स्ट्यान्डर्ड एरर यो पनि यहाँबाट क्याल्कुलेट गर्दै गर्दा कति आउने छ माइनस 0.63 आउने रहेछ। अब यसलाई तुलना गर्ने बेला फेरि के गर्छौं हामीलाई एब्सोल्युट भ्यालु चाहिन्छ। त्यसकारण एब्सोल्युट भ्यालु अफ टी क्याल्कुलेसन 0.63 हुने भयो। अब सिग्निफिकेन्ट लेभल यहाँ दिएको थिएन त्यसकारण 5% आइदर गिवन अर के रे और 5% भनेर हामी लेखेका थियौं। त्यसकारण यहाँ पनि 5% लेख्यौं। अब टी टेबुलेटेड भ्यालु 5% सिग्निफिकेन्ट लेभलमा। अब यहाँ डिग्री अफ फ्रिडम चाहिन्छ। स्याम्पल साइज n हो भने n-1 भनेको के हो डिग्री अफ फ्रिडम भनेपछि 9 डिग्री अफ फ्रिडम हुँदा
टु टेल टेस्टमा 5% सिग्निफिकेन्ट लेभलमा हिजो मैले तपाईँलाई सिकाइसकेको छु। अब गएर पछाडि टेबल हेर्नुभयो भने 2.262 भन्ने कुरा देख्नुहुन्छ। यसलाई टेबुलेटेड भ्यालु, टी टेबुलेटेड भ्यालु यहाँ 2.262 आयो, टी क्यालकुलेटेड भ्यालु 0.63 आयो। अब तपाईँ तुलना गर्नुहुन्छ, टी क्यालकुलेटेड भ्यालु टी टेबुलेटेड भ्यालु भन्दा सानो भएको कारणले, एब्सोल्युट फर्ममा सानो भएको कारणले यो के हुनु पर्यो, यो नट सिग्निफिकेन्ट हुनु पर्यो। नट सिग्निफिकेन्ट भनेको तपाईँ के बुझ्नुहुन्छ, H0 एक्सेप्ट गर्यो भन्ने कुरा बुझ्नुहुन्छ। एक्सेप्ट भनेको त के हो त, मिन आइक्यू 100 छ भन्ने कुरा ठिक हो भन्ने यसले प्रमाणित गर्यो। यो पहिलो पार्ट क्वेसन नम्बर 9 सम्म यसरी नै गर्नुहुन्छ तपाईहरु। तपाईको हिजो यदि छुटेको भए पनि 1 देखि 9 सम्म तपाईहरु यही स्लाइडमा भए अनुसार गर्नुहुन्छ। अब आज थपेको पार्ट दोस्रो स्लाइडमा छ। फर्दर 95% कन्फिडेन्स लिमिट। अब 95% कन्फिडेन्स लिमिट भनेको चाहिँ के हो त, 5% सिग्निफिकेन्ट लेभल हो। अल्फा भनेको रिजेक्सन एरिया हो, रिजेक्सन एरिया बाहेकको कन्फिडेन्स इन्टरभल हो। अब हामीले लिमिट निकाल्ने बेला कन्फिडेन्स लिमिट कतिसम्म, कतिबाट कतिसम्म पर्छ भन्ने निकाल्ने हो। त्यसकारण अल्फा 5% लिएको कारणले अब 95% ले कति एरिया कन्टेन गर्छ त्यो निकाल्ने। यसको मिनिङ यो अब नलेखे नि फरक पर्दैन, यो अहिले क्वेसन बुझ्नको लागि लेखेको। हामी के निकाल्दै छौं भन्दाखेरि त्यो क्वेसनले 95% एरिया कन्टेन गर्दा सबभन्दा सानो भ्यालु कति, सबभन्दा ठुलो भ्यालु कति भन्ने कुरा अब हामी यहाँ हेर्नु पर्यो। त्यसकारण 95% कन्फिडेन्स लिमिट निकाल्ने बेलामा अब तपाईहरु सिग्निफिकेन्ट लेभल 5% हुने भयो। त्यति बेला त तपाई टेबुलेटेड भ्यालु हेर्नु पर्यो नि। टी अल्फा डीएफ भनेको यो, टी अल्फा डीएफ भनेको 5% सिग्निफिकेन्ट लेभल हुँदै गर्दा अनि n-1 डिग्री अफ फ्रिडम हुँदै गर्दा टेबुलेटेड भ्यालु कति हुन्छ त्यो तपाई हेर्नु पर्यो। अल्फा भनेको 0.05, डिग्री अफ फ्रिडम भनेको 10-1 9 हो। त्यति बेला 2.262 यो त भर्खर माथि निकालेकै थियौ। यो टी अल्फा डीएफ भयो। एक्स बार पनि हामी निकालिसकेका छौं। अब स्ट्यान्डर्ड एरर पनि निकाल्नु भयो भने अब अझ सजिलो हुन्छ। यस अपन अन्डर रुट n निकालेपछि लहर भ्यालु राखे हुन्छ। हाम्रो माथिको कन्फिडेन्स इन्टरभल यसमा लहर भ्यालु राखिदिनु। जस्तो एक्स बार पनि छ, टी अल्फा डीएफ पनि हामी निकाल्यौ, यस एक्स बार पनि निकाले, यसमा लहर राखिदिएपछि कन्फिडेन्स इन्टरभल आउने हो। त्यसकारण अब यहाँ पनि त्यही गरेछ। यो एक्स बार भनेको 97.2 प्लस अर माइनस अनि टी अल्फा डीएफ भनेको 2.262 इन्टु अब यसलाई छुट्याउन निकाल्दा एकै ठाउँमा राखेको हुनाले यसलाई अब माथि यस अपन अन्डर रुट n हो। यस भनेको 14.03, अन्डर रुट n भनेको 3.16227। यसलाई लहर क्याल्कुलेट गर्नु भने 97.2 प्लस अर माइनस 10.03 आउँदैछ। प्लस लिनुहोस् अप्पर लिमिट आउँछ, माइनस लिनुहोस् लोअर लिमिट आउँछ। अनि लोअर लिमिट कमा अप्पर लिमिट भनेको यसको के हो त, यो कन्फिडेन्स इन्टरभल हो अर्थात् फिडुसियर लिमिट हो। यति बेला सबभन्दा सानो भ्यालु 87.17, सबभन्दा ठुलो भ्यालु 107.23 यतिलाई भ्यालिड गर्छ 95% कन्फिडेन्स इन्टरभलमा भन्छ। यति हामीले निकाल्नु थियो। अब यति गरेपछि तपाईहरु साइडमा एउटा एक्सरसाइज 4.3 प्रब्लम फ्रम 10 to 15 यो सबै यति अहिले दिएको कन्सेप्टले यतिलाई कन्टेन गर्छ अरे। जम्मा 10 देखि 15 सम्म भनेपछि 5 वटा क्वेसन। अहिले 10 को तपाईहरु गरिसक्नु भयो। अब 11 देखि 15 यो क्वेसन तपाईहरु यसरी नै गर्न सक्नुहुन्छ भन्ने हो। अब तपाईहरुलाई धेरै हुन्छ भने मैले यतिमा स्टप गर्छु, हैन हामी अगाडि बढ्छौं भन्नुहुन्छ भने मैले यो भन्दा अगाडि बढ्छु। अब म तपाईहरुलाई सोध्छु के गरौँ ल बोल्नुस्। यति नै गरौँ सर। ल यति नै गर्ने हो भने अब उता सोलुसन पार्टमा जाउँ। के छ यो अहिले मैले भनेको ठाउँमा कन्फ्युजन केही छ भने अहिले भर्खरै सोधिदिनु भने सजिलो हुन्छ। अहिले मैले जे एक्सप्लेन गरे नि सर त्यो के मिन निकाल्ने बेलामा छ नि हजुर समेसन x बाइ n गर्दाखेरि एजिङ मिन राख्नु पर्छ कि नाही जोड्नु पर्छ? पर्दैन। डाइरेक्ट मेथड गर्नुभयो भने समेसन x बाइ n गरे हुन्छ यही आउँछ। भर्खरै चेक गर्नुस् न। यो त तपाईले जुन मेथड प्रयोग गरे पनि लास्टमा आन्सर एउटै आएको हुन्छ। एजिङ मिन जोड्नु पर्दैन? पर्दैन। x बाइ n गर्दा एजुम मिन त के हुन्छ सर्टकट मेथडमा मात्र हो त्यो। यो तपाईले सबै क्वेशन डाइरेक्ट मेथडबाट गर्नुभयो कि भनेर यसरी नै गर्न सकिन्छ भनेर देखाएको मात्रै हो। पक्कै पनि हिजो त तपाईले यो प्रयोग गर्नु भएन होला। अर्को युज गरे अर्को युज गर्नुभयो। अब तपाईले त्यही गर्नु भने यसरी नै गर्न सकिन्छ भनेर देखाएको है तपाईलाई। हस् सर। ल अरु केही छ कन्फ्युजन भने यो भित्र तपाईहरु क्वेशन राख्नुस्।
नत्र यसमा ठुलो नयाँ फरक कन्सेप्टहरु छैन उयो पहिलेको जस्तै ठ्याक्कै यो मात्र एउटा कन्फिडेन्स इन्टरभल भनेको के हो यति याद गरिदिनु पर्यो त्यसपछि यसलाई अन्यथा छैन है सर यो के नुल हाइपोथेसिस अल्टरनेटिभ हाइपोथेसिस पछाडि हजुरले त्यो या 0 इक्वल्स टु त्यो गरेपछि ल्याङ्ग्वेज लेख्नु भछ नि हजुर त्यो ल्याङ्ग्वेज लेख्नु पर्छ कि नै सकेसम्म एक्जाममा लेख्दाखेरि त्यो ल्याङ्ग्वेज किन त्यो क्वेशनमै हुन्छ ल्याङ्ग्वेज लेख्नुभयो भने राम्रो हुन्छ है सर होमवर्कमा चाहिँ हामीले खासै लेखिया हुन्न सर मैले नि लेखेको छैन त्यही भएर बानी लेख्नु पर्छ, पर्छ होमवर्कमा चाहिँ अब बानी पर्छ। हतार हुन्छ धेरै हुन्छ नि जस्तो त्यही भएर। होमवर्क नलेख्दै गर्दा इक्जाममा नि लेख्नु भएन भने टिचरलाई थोरै मन खुम्चाउने आधार तयार हुन्छ अरे कि अब त्यो होइन सर सबै भन्नाले हेराइको एउटै न ल्याङ्ग्वेज सर धेरै ठाउँमा युज हुने भएर होला होमवर्कमा चाहिँ खासै लेखिन्न थाहा भइ पनि होइन होइन त्यो तपाईँ बानी चाहिँ पर्नु होला मैले इक्जाममा कुनै हालत लेख्छु भन्ने मानसिकता बनाउनु होला किनकि अब हेराइको नजर नि म कहाँनिर नम्बर दिउँ भनेर जुन एस्पेक्टबाट कपी चेक गर्न बसियो भने तपाईँलाई यति लेखे पनि नम्बर पाउनुहुन्छ होइन मैले कहाँनिर नम्बर काटौँ भन्ने चाहिँ जुन एउटा एप्रोच हुन्छ नि त्यो एप्रोच अनुसारको टिचर नम्बर दिन बस्दै गर्दाखेरि तपाईँ यस्तो छोड्ने भन्ने चाहिँ हुन्छ क्या त्यही भएर यसलाई इक्जाममा चाहिँ लेखिदिनै पर्छ अब बानी पर्न लागि अहिले नि लेख्नुभयो भने तपाईँहरू राम्रो मानिन्छ है हस् सर मैले चाहिँ अहिलेसम्म 2टा युनिट गरी लेखेको छैन कि त्यही सोध्छु भनिरहेको थिएँ त्यसमा त्यतिकै तपाईँले इक्जाममा पनि छुटाउनुहुन्छ यो कुनै हालत लेख्नु होला इक्जाममा हस् सर। नछुटोस् अब अहिले जे गर्नुभयो आफ्नो ठाउँमा छ इक्जाममा चाहिँ नछुटोस् त्यो ती बुकमै हुन्छ अर्थात् क्वेसन भित्रै हुन्छ त्यसलाई यसो मिलाउने मात्रै हो हजुर सर ल अरू अरू केही छ भने भन्नुहोस् त ल छैन भने हामी त्यो अर्को त्यो सोलुसनको पार्टतिर जाउँ त कति नम्बर क्वेसनमा भन्नुभएको थियो तपाईँले भने अब यस्तो गरौँ कतिपय छुटेको साथीलाई पनि फाइदा होला क्वेसन नम्बर 1 देखि 10 सम्मको सोलुसनको पार्ट पनि कर्मश जाउँ अब जसले यो रेकर्डेड हेर्न चाहन्छ नि जसलाई मिसै आएको छैन होइन यस्तो रहेछ भनेर हेर्न पाउँछ त्यसकारण ल क्वेसन नम्बर 1 यो त तपाईँले गरिसक्नु भएको छ तपाईँले नि सरल तुलना गर्दै जान सक्नुहुन्छ अब क्वेसन नम्बर 1 देखि तपाईँले सोधेको कति 8 मा हैन अब कर्म छ यो जसले गर्नु भएको छैन अब आजसम्म नगरेकोलाई पनि सर हेर्न सक्नुहुन्छ झुकिएकोले क्वेसन नम्बर 2 क्वेसन नम्बर 3 अनि त्यसै गरी क्वेसन नम्बर 4 क्वेसन नम्बर 5 क्वेसन नम्बर 6 बाट टेबल सुरु भएछ क्वेसन नम्बर 7 अघि हेर्नु नि तपाईँ जस्तै यो 6 मा चाहिँ समेसन x बाइ n लगाएर गरिएको छ x बार भनेको अब यहाँ एजुमिन अनुसार जानुहुन्छ भने समेसन d बाइ n प्लस a लेखे पनि हुन्छ पुरा एउटै हो केही नि फरक पर्दैन जस्तो यसमा डाइरेक्ट मेथड गरिए समेसन x बाइ n x स्क्वायर 1 माइनस n माइनस 1 1 अपन n माइनस 1 समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर तपाईलाई जुन इच्छा लाग्छ त्यही अनुसार जान सक्नुहुन्छ अनि 8 नम्बर यसमा हैन तपाईहरुले सोधेको ल हेर्नुस् त त्यहाँ त एउटा स्ट्यान्डर्ड डेभिएसन दिएछ त्यो स्ट्यान्डर्ड डेभिएसन दिए पनि हामी प्रयोग गर्दैनौं है त्यो खास अननोन नै हुन्छ यहाँ चाहिँ नोन भएछ त्यो नोन भए पनि त्यसको खास सदुपयोग हुँदैन त्यही नै कन्फ्युज भएको छ त्यसले तपाईलाई मैले हिजो एक सेन्टेन्स भन्ने बेलामा त स्ट्यान्डर्ड डेभिएसन सबैसँग अननोन नै हुन्छ नोन भए पनि हामी त्यसको प्रयोग गर्दैनौं भनेको थिएँ मैले यहाँ अब स्ट्यान्डर्ड डेभिएसन 5 मन्थ भनेर दिएछ के त्यसको कुनै नि प्रयोग हुँदैन अब त्यही अनुसार तपाईले सर दिएको डाटाबाट स्याम्पल मिन निकाल्नुहुन्छ अनि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहुन्छ निकालिसकेपछि यो पहिलो पार्ट त त्यति गरेको हो अब दोस्रो पार्टमा जाँदाखेरि अब यस आइसक्यो अब यस 0 यस 1 टी अनि डिभिजनतिर जाने हो यसमा अन्यथा छैन यहाँ दुईटै पोजिटिभ भएको हुनाले यहाँ एब्सोल्युट भ्यालु लगाइएन यहाँ नेगेटिभ बाइ एब्सोल्युट भ्यालु लाउनु पर्छ त्यसैले यो सधैँ एब्सोल्युट भ्यालु लाउँदाखेरि गल्ती हुँदैन है यहाँ सिन्स टी क्याल्कुलेटेड टी टेबुलेटेड यहाँ दुईटै पोजिटिभ हुँदाखेरि त एब्सोल्युटले नि असर गर्न सक्दैन नि त्यसकारण कहिलेकाहीँ एब्सोल्युट भ्यालु नलागिन लेख्या हुन्छ दुईटै पोजिटिभ भएको बेलामा त्यति बेला भ्यालिड हुने हुनाले नत्र भने तपाईले सधैँ एब्सोल्युट भ्यालु यो लगाउनु भयो भने ठीक हुन्छ है किनकि कहिले लगाउने कहिले नलगाउने भन्ने दिमागमा आउनु भन्दा सधैँ एब्सोल्युट भ्यालु लगाउने भन्ने बुझ्नु पर्छ यहाँ दुईटै पोजिटिभ भएको कारणले मैले एब्सोल्युट भ्यालु नलगाएको
अब यसमा झुकिएको कहाँनिर रहेछ ल सर भन्नुहोस् त। सर यहाँ त 1% लेभल अफ सिग्निफिकेन्स चाहिँ होइन र? हो र मैले के हेरेँ त? हजुरले 5% लेभल अफ सिग्निफिकेन्स लेख्नुभएको छ। एकैछिन है। अब कहिलेकाहीँ त सधैँ 5% गर्दै गर्दाखेरि त्यो दिमाग त्यता गएको पनि हुनसक्छ। मेरो गल्ती भयो, सताउनु होला है तपाईँहरू। 1% भए पनि यहाँनिर 1% को भ्यालु हेरिदिनु होला नि तपाईँहरू है। अरू सबै यही गर्नु होला। यो 1% को भ्यालु हेर्ने बेला भ्यालु फरक हुन्छ, त्यही अनुसारको डिसिजन लेख्नु होला। ल 1% नै भनेको रहेछ। अब यहाँ 5% लेख्दा लेख्दै 1% को भ्यालु मैले हेरेर लेखेर रहेछु भने पनि एकपटक हेर्नुहोस् त यो 2.201 5% को भ्यालु छ कि 1% को भ्यालु छ 11 DF हुँदै गर्दाखेरि कहिलेकाहीँ त भ्यालु 5% को राख्नु 5% को राख्नु भएको छ सर। ठिक छ, मैले यसमा थोरै सचाउनु पर्ने छ। तपाईँहरू सचाउनु होला आफूले है। त्यो 1% तोक्यो भने 1% को भ्यालु हेर्नु होला। 1% नै राखेर गरेन हामीले त्यही भएर। ठिक छ होइन त्यो मैले यहाँ धेरै जसो कस्तो हुन्छ भने दिमागमा बानी परिराखेको हुन्छ कि उही क्लास 9 10 मा चाहिँ मेडियन निकाल्ने बेलामा 0 10 10 20 20 30 भनेर सधैँ उही दुईटा क्लासको भ्यालु 10 राख्दा जस्तै यहाँ धेरै ठाउँमा चाहिँ 5% प्रयोग गर्ने हुनाले त्यहाँ हुँदै पनि जबरजस्ती अगाडि बढिएको हुन्छ कि। एक दुईवटा तपाईँहरू करेक्सन गर्नु होला। यो चाहिँ मेरो गल्ती हो। यसमा तपाईँहरू करेक्सन गराउन सकिहाल्नुहुन्छ, अन्यथा छैन। यो टेबुलेटेड भ्यालु फरक हुन्छ, हुँदा बित्तिकै अब कन्क्लुजन कहिलेकाहीँ चेन्ज हुन नि सक्छ। यो टेबुलेटेड भ्यालु सानो आयो भने त यसको फरक हुन्छ नि त। सानो ठुलो आयो नआयो त के ठुलो आयो त यो कन्क्लुजन एउटै होला। त्यही पनि अब यसबाट यहाँबाट सचाइदिनु होला। डिसिजन त सेम हुन्छ, त्यही भ्यालु मात्र फरक। ठिक छ यसलाई थोरै सचाउनु होला है तपाईँहरूले। सचाउन सक्नुहुन्छ, अन्यथा छैन। अनि त्यस्तै गरी 9 अब 9 मा चाहिँ यो फर्मुला नि प्रयोग गर्नु न कि भनेर जस्तो समेसन x - x बार को होल स्क्वायर बाइ n - 1 भन्ने पनि थियो नि, हो त्यो फर्मुला प्रयोग गरेको। जुन प्रयोग गर्ने हुन्छ यही प्रयोग गर्नुपर्छ भन्ने छैन। तपाईँलाई कहीँनिर सर्टकट, कहीँनिर चाहिँ एक्चुअल मिन मेथड, कहीँनिर डाइरेक्ट, यो तीनटै फर्मुला प्रयोग हुने गरी तपाईँले हेर्दाखेरि जुन प्रयोग गर्ने हुँदो रहेछ भन्ने कुरा बुझ्नु होला भन्दा मात्र हो। अब यसमा पनि अब बाइचान्स यसमा नि लेभल अफ कन्फ्युजन मैले हेरेर हेर्नु होला। के भन्दै हुनुहुन्थ्यो बोल्नुहोस् त एकजना। सबै क्वेशनमा यही फर्मुला मात्र युज गरेछु। ठिक छ, तपाईहरु गर्न पाउनुहुन्छ। किन मैले त्यहाँ तीनवटा फर्मुला लेखाएको कारणले मैले यहाँ तीनै थरीको फर्मुलाहरू देखाइदिएको है। केही अन्यथा छैन यसमा। यो हेर्नु होला, मैले धेरैसम्म सबै ठाउँमा 5% नै राखेको रहेछु। अब फेरि यहाँ पनि के छ हेर्नु होला है तपाईहरु। जस्तै अब 10 को त अघि भर्खर गरेको कुरा भयो। ल यो भन्दा पछाडीको तपाईहरु अब गर्नु भएको छैन, अहिले त्यो नगरेसम्म अगाडि नजाऊ। यो अर्को पार्टमा हेरौँ ल, 10 भन्दा पछाडी। ल अब त्यसपछि 1 देखि तपाईलाई अघि मैले भनिसके कति नम्बरसम्म होमवर्क भने 15 सम्म। 10 देखि 15 सम्म भनेपछि आज 4-5 वटा क्वेशन भन्दा भएन। अब भोलि अर्को पार्ट हेरौँला। अब यस पछाडि अरु केही छ भने तपाईहरु प्रश्न सोध्न सक्नुहुने भयो, नत्र भने अब यो रेकर्डेडलाई अन्त्य गर्न जाउँदैन। अरु अनौपचारिक गफ गरेको किन रेकर्ड गर्नु।